आज हामीहरूसँगै निस्तार चाड चाहिँ ख्रिस्टको रगतको गवाही दिने सत्यता हो भन्ने शीर्षक लिएर परमेश्वरको वचन अध्ययन गर्नेछौँ। ख्रिस्ट आन्साङहोङज्यू मानव जातिलाई मुक्ति दिनको निम्ति यस पृथ्वीमा जन्मनुभयो। त्यसो भए आत्मिक दृष्टिकोणबाट हेर्दा 2000 वर्ष अघि पनि र वर्तमान युगमा पनि हाम्रा मुक्तिदाता ख्रिस्ट यस पृथ्वीमा नआउनु भएको भए के हुन्थ्यो होला? मानव जातिले मुक्तिको आशा पनि, पाप क्षमाको आशा पनि र स्वर्गको आशा पनि लिन नसक्ने त्यस्तो अवस्था हुने थियो। निस्तार चाड र ख्रिस्टको अनमोल रगत हाम्रो निम्ति अत्यन्तै महत्त्वपूर्ण छ। यदि ख्रिस्टको रगत यस संसारमा अस्तित्वमा नभएको भए अनि हामीलाई उहाँको अनुग्रहद्वारा वस्त्र नपहिराउनु भएको भए हामीहरू मुक्ति, पाप क्षमा वा आत्मिक आशिषको कुनै आशा गर्न नसक्ने अवस्थामा हुने थियौँ। त्यसकारण ख्रिस्टको अनमोल रगत हाम्रो आत्मिक संसारमा साँच्चै आवश्यक छ र यो महान छ भन्ने कुरालाई एफिसी अध्याय 1 मार्फत निश्चित गरौँ। एफिसी अध्याय 1 को पद 7 को वचन हेर्ने हो भने उहाँको अपार अनुग्रह अनुसार केद्वारा हामी उहाँमा उद्धार हाम्रा पापको क्षमा पाउँछौँ भनिएको छ। ख्रिस्टको रगतद्वारा भनिएको छ। त्यसो भए के उहाँको रगत बिना उद्धार पाउन सम्भव छ होला? छैन। यस पृथ्वीमा अरबौं डलर दिए पनि मुक्ति किन्न सकिँदैन। अनि यस पृथ्वीमा धेरै ज्ञान, बुद्धि र वैज्ञानिक सिपहरू भए पनि उद्धार पाउन सकिँदैन। त्यसो भए पाप क्षमा नि त्यो पनि सकिँदैन। यी सबै आशिषहरू ख्रिस्टको रगतका कारण सम्भव छन्। पहिलो पत्रुस अध्याय 1 को पद 18 को वचन सँगै अध्ययन गरौँ। अध्याय 1 को पद 18 को वचन हेर्ने हो भने तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दामतिरी तिमीहरू छुट्याइएका होइनौ, तर निष्खुट र निष्कलङ्क थुमाको जस्तो ख्रिस्टको केद्वारा अनमोल रगतद्वारा दामतिरी छुट्याइएका छौ। ख्रिस्टको अनमोल रगतले यी सबै आशिषहरू सम्भव बनाएको र अन्य भौतिक थोक वा आत्मिक शक्तिले यी आशिषहरू पुरा नभएको कुरा बाइबलले स्पष्टसित औल्याउँदै हामीलाई वर्णन गरेको छ। प्रकाश अध्याय 1 मा हेरौँ। अध्याय 1 को पद 5 मा हेर्ने हो भने विश्वासयोग्य साक्षी येशू ख्रिस्टदेखि मृतकबाट प्रथम जीवित हुनुभएको तथा पृथ्वीका राजाहरूका शासकको तर्फबाट हामीलाई प्रेम गर्नुहुने र आफ्नो रगतले हामीलाई हाम्रा पापबाट स्वतन्त्र पार्नुहुनेलाई हामीलाई एउटा राज्य, उहाँका पिता र परमेश्वरका पुजारीहरू तुल्याउनु हुने भनेर भनिएको छ। यहाँ पनि हेर्ने हो भने हामीले परमेश्वरको राज्यमा राजकीय पुजारीको भूमिका निर्वाह गर्नेछौँ भनेर बुझ्न सकिन्छ। तर हामीलाई स्वर्गको राजकीय पुजारी बनाउने मूल शक्ति कहाँबाट आउँछ? उहाँको रगतबाट भनिएको छ। परमेश्वरको रगतले हामीलाई हाम्रा पापबाट स्वतन्त्र पारेको छ र यस्तो अनुग्रहात्मक स्थानमा समेत राखेको छ भनेर बाइबलमा जानकारी दिइएको छ। त्यसो भए ख्रिस्टको अस्तित्व अरबौं डलरसँग पनि तुलना गर्न नसकिने गरी अत्यन्तै मूल्यवान छ भन्ने कुरालाई हामीले पुनः एकपटक मनन गर्नुपर्छ। उहाँको रगत बिना हामीले केही पनि पुरा गर्न सक्दैनौँ अनि हामीहरू जान चाहेको ठाउँ र समय कदापि आउने छैन भन्ने यो यथार्थतालाई हामी निश्चित गर्न सक्छौँ। यी सबै आशिषहरू ख्रिस्टको अनुग्रहात्मक र अनमोल रगतका कारण सम्भव भएको हो भन्ने कुरा बाइबलमा स्पष्टसित गवाही दिइएको छ। रोमी अध्याय 5 को पद 9 मा हेरौँ। यसकारण उहाँको रगतद्वारा के ठहरिएका हुनाले, धर्मी ठहरिएका हुनाले झन् बढी हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बचाइने छौँ भनेर भनिएको छ। यहाँ पनि हामीहरू केद्वारा धर्मी ठहरिएका छौँ भनिएको छ? ख्रिस्टको रगतद्वारा
भनिएको छ। त्यसो भए ख्रिस्टको अनमोल रगत बिना हामीले आत्मिक संसारमा मुक्ति पनि, उद्धार पनि, पाप क्षमा पनि पाउन सक्दैनौँ, अनि स्वर्गको राजकीय पुजारी पनि बन्न सक्दैनौँ र कुनै आशा पनि गर्न सक्दैनौँ भन्ने अर्थ हो। उहाँको रगत बिना हाम्रो आशाको दियो सबै निभ्नेछ। स्वर्ग सम्बन्धी परमेश्वरका सबै अनुग्रहात्मक कार्यहरू ख्रिस्टको अनमोल रगतका कारण सम्भव भएको हो भन्ने कुरा बाइबलमा लगातार वर्णन गरिएको छ। कलसी अध्याय 1 को पद 20 मा हेर्नेछौँ। र परमेश्वरले उहाँका क्रुसको रगतद्वारा शान्ति गराएर पृथ्वीको होस् वा स्वर्गको होस् उहाँद्वारा नै सबै थोकलाई आफूसँग मिलापमा ल्याउनु भयो भनेर भनिएको छ। शान्ति ल्याउने सबै कुराहरू ख्रिस्टको अनमोल रगत बिना कदापि पूरा हुन सक्दैन भन्ने यथार्थता बाइबलमा वर्णन गरिएको छ। बाख्रा, साँडे, कोरली जस्ता पशुहरू बलिदानको निम्ति प्रयोग गरिने पुरानो करारको इतिहासलाई हेर्ने हो भने रगतद्वारा मात्र पाप क्षमा प्राप्त गर्न सकिन्छ भनेर परमेश्वरले लगातार सिकाउनु भएको देख्न सकिन्छ। पाप क्षमा पाएर मुक्ति प्राप्त गरी स्वर्ग प्रवेश गराउन सक्ने यस्तो ख्रिस्टको अनमोल रगत सम्बन्धी विशेष शिक्षा परमेश्वरले मोसाको समयदेखि येशूज्यूको समय करिब 1500 वर्षको लामो समयसम्म दिनुभयो। परमेश्वरले यस पृथ्वीमा शरीर धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट छुटकारा गराएर मुक्ति प्रदान गरी अनन्त स्वर्ग प्रवेश गर्न सकिने अनुग्रहको ढोका खोलिदिन उहाँले हाम्रो सट्टामा क्रुसमा रगत बगाउनु भयो नि, होइन र? त्यसो भए ख्रिस्टको अनमोल रगतलाई परमेश्वरले कुन नियमसँग बाँध्नुभयो भन्ने कुरा मत्ती अध्याय 26 को पद 17 मा सँगै हेरौँ। अब अखमेरी रोटीको चाडको पहिलो दिन चेलाहरूले येशू कहाँ आएर भने, तपाईको निम्ति निस्तार चाडको भोज खाने प्रबन्ध हामी कहाँ गरौँ? उहाँले भन्नुभयो, सहरमा एकजना मानिस कहाँ जाऊ र तिनलाई भन, गुरुज्यू भन्नुहुन्छ मेरो बेला नजिक आएको छ, म आफ्ना चेलाहरूसँग तिम्रो घरमा निस्तार चाड मान्नेछु। तब येशूको आदेश अनुसार चेलाहरूले गरे र तिनीहरूले निस्तार चाडको प्रबन्ध मिलाए भनेर भनिएको छ। येशूज्यूले चेलाहरूलाई निस्तार चाड तयारी गर्न लगाउनु भयो र मान्नुभयो। पद 26 मा हेरौँ। तिनीहरूले भोज खाइरहेको बेला येशूले रोटी लिनुभयो र आशीर्वाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र चेलाहरूलाई दिनुभयो र भन्नुभयो, ल्याऊ खाओ, यो मेरो शरीर हो। येशूज्यूले निस्तार चाडमा रोटी दिनुहुँदै चेलाहरूलाई रोटीको अर्थ वर्णन गरिदिनुभयो। उहाँले यो मेरो शरीर हो भन्नुभयो। पद 27 मा हेर्ने हो भने, तब कचौरा पनि लिएर धन्यवाद दिई उहाँले तिनीहरूलाई यसो भनेर दिनुभयो, कचौरामा के थियो? निस्तार चाडको दाखमध्य थियो नि। तिमीहरू सबैले यसबाट पियो, किनभने यो निस्तार चाडको दाखमध्य नयाँ करारको कसको रगत हो? मेरो रगत हो, जो धेरैका निम्ति पापको प्रायश्चितको लागि बगाइन्छ भन्नुभएको छ। निस्तार चाड ख्रिस्टको रगतलाई गवाइदिने सत्यता हो। येशूज्यूले निस्तार चाडको दाखमध्यबारे वर्णन गर्नुहुँदै, यो नयाँ करारको मेरो रगत हो, जो धेरैका निम्ति पापको प्रायश्चितको लागि बगाइन्छ भनेर जानकारी दिनुभयो। यो मेरो रगत हो। त्यसो भए निस्तार चाडको धर्मविधिमा सहभागी नहोउन्जेल हामीले ख्रिस्टको अनमोल रगतको अनुग्रहद्वारा वस्त्र धारण गर्न सक्ने प्रतिज्ञा प्राप्त गर्न सक्दैनौँ। अनि यो कचौरा मेरो रगतमा स्थापित गरिने नयाँ करार हो भन्नुहुँदै निस्तार चाडद्वारा करार स्थापना गर्नुभयो भनेर येशूज्यूले लुकाको सुसमाचारमा स्पष्ट भन्नुभयो। ख्रिस्टको अनमोल रगतलाई सोची हेर्दा असङ्ख्य मण्डलीहरूले आफू येशू ख्रिस्टको अनमोल रगतको अनुग्रह प्राप्त गर्ने र उहाँको रगतलाई विश्वास गर्ने मण्डली भएकोले आफूहरू मुक्तिमा सहभागी हुन सक्ने कुरामा एकदमै गर्व गरिरहेका छन्। निस्तार चाड र सब्बात दिन नमाने पनि विश्वास मात्र गर्यो भने ख्रिस्टको अनमोल रगतमा सहभागी हुन सकिन्छ भनेर तिनीहरू भन्छन्। तर परमेश्वरले त्यस्तो वचन दिनुभएको छैन। निस्तार चाडको रोटी र निस्तार चाडको दाखमध्य दिनुहुने क्रममा येशूज्यूले
निस्तार चाडको रोटीलाई उहाँको पवित्र शरीर र निस्तार चाडको दाखमध्यलाई उहाँको पवित्र रगत भनेर जनाउनु हुँदै स्पष्टसित यो धेरैका निम्ति पापको प्रायश्चितको लागि बगाइएको मेरो रगत हो भन्नुभयो। दाजुभाइ तथा दिदीबहिनीहरू, हिजो आज बुबा आमा र छोराछोरी बीचको सम्बन्ध DNA जाँचद्वारा सजिलैसँग निश्चित गर्न सकिन्छ। त्यसले मिल्यो कि मिलेन भनेर देखाउने भएकोले बहस गर्न आवश्यक छैन। एक थोपा रगतले साँचो सन्तान हो कि होइन भनेर बताउन सक्छ। येशूज्यूले निस्तार चाडको रगतलाई मेरो रगत भनेर जानकारी दिनुभयो। त्यसैले येशूज्यूले उहाँको रगत भएको व्यक्ति र नभएको व्यक्तिलाई यूहन्नाको सुसमाचारमा वर्णन गर्नुभएको छ। यूहन्ना अध्याय 6 मा हेरौँ। यूहन्ना अध्याय 6 को पद 53 मा हेर्ने हो भने येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चैमा तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा के हुँदैन? जीवन हुँदैन। येशूज्यूको देह नखाने र येशूज्यूको रगत नपिउनेहरूमा जीवन हुँदैन भन्नुभयो। त्यसो भए मत्ती अध्याय 26 मा येशूज्यूको देह खानु र येशूज्यूको रगत पिउनुको अर्थ के होला? निस्तार चाडको भोजमा येशूज्यूले निस्तार चाडको रोटी र दाखमध्य लिनुहुँदै यो मेरो शरीर हो, यो मेरो रगत हो भन्नुभयो नि, होइन र? निस्तार चाडको रोटी नखाने र निस्तार चाडको दाखमध्य नपिउनेहरू नै येशूज्यूको देह नखाने र येशूज्यूको रगत नपिउने मानिसहरू हुन्। यस्ता मानिसहरूले जीवन पाउन सक्दैनन् भनेर परमेश्वरले स्पष्टसित जानकारी दिनुभयो। निस्तार चाड नमाने पनि विश्वास मात्र गर्यो भने हुँदैन र? भन्नु चाहिँ अनन्त जीवन, मुक्ति र पाप क्षमा प्राप्त गर्न सकिँदैन भन्ने अर्थ हो नि, होइन र? पद 54 मा मेरो देह खाने र मेरो रगत पिउनेसित के छ? अनन्त जीवन छ र अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु। किनभने मेरो देह साँच्चै खाने कुरो हो र मेरो रगत साँच्चै पिउने कुरो हो। मेरो देह खाने र मेरो रगत पिउने चाहिँ कसमा रहन्छ? ममा रहन्छ। ख्रीष्टको पवित्र देह र अनमोल रगत हामीभित्र भएकोले येशूज्यूले म त्यसमा रहन्छु भन्नुभयो। पद 57 मा हेर्ने हो भने जसरी जीवित पिताले मलाई पठाउनु भयो र म पिताको कारणले जिउँछु, त्यसै गरी मलाई खाने पनि मेरो कारणले के हुनेछ? जिउनेछ भन्नुभयो। येशू ख्रीष्टको अनमोल रगतको अनुग्रहद्वारा वस्त्र धारण गर्न सकिने निश्चित सत्यताबारे यूहन्ना अध्याय 6 मा परमेश्वरले स्पष्टसित जानकारी दिनुभएको छ। त्यसकारण निस्तार चाडको रगत नै ख्रीष्टको रगत हो नि, होइन र? निस्तारको थुमाको रगत नै ख्रीष्टको रगत हो। ख्रीष्टको अनमोल रगत प्राप्त गरेका मानिसहरू धेरै छन्, तर यस पृथ्वीमा अझै पनि ख्रीष्टको रगत नपाएका मानिसहरू झन् बढी छन्। केही बेर अघि एफिसी अध्याय 1, प्रकाश अध्याय 1 र पहिलो पत्रुस अध्याय 1 मा हेरे जस्तै ख्रीष्टको अनमोल रगतद्वारा पाप क्षमा पाउने, उद्धार पाउने, अनन्त जीवन पाउने, स्वर्गराज्य प्राप्त गर्ने अनि पुजारी बन्ने सबै प्रतिज्ञाहरू कसलाई प्रदान गरिएको छ भन्ने बारे हामीले राम्ररी बुझ्नुपर्छ। नयाँ करार निस्तार चाडको सत्यताभित्र भएका मानिसहरूलाई मात्र यो प्रतिज्ञा प्रदान गरिएको छ नि, होइन र? संसारमा असङ्ख्य मानिसहरू भए पनि यो अनुग्रह तिनीहरू सबैले पाउने छैनन्। 2000 वर्ष अघि येशूज्यूले मेरो देह नखाने र मेरो रगत नपिउनेसित कुनै जीवन हुँदैन भनेर घोषणा गर्नु भएर स्वर्ग उचालिनुभयो। तर दुष्ट शत्रु दियावलसले यो पृथ्वीमा मानिसहरूले ख्रीष्टको रगत प्राप्त गरेको चाहँदैन। त्यसैले दियावलसले के गर्यो? निकेयाको सम्मेलन आयोजना गरेर चलाखीपूर्वक निस्तार चाड हटायो। इस्वी सम्मत 325 मा यस्तो घटना घट्यो। त्यसकारण सम्पूर्ण मानव जातिले निस्तार चाडको रोटी र दाखमध्य अर्थात् जीवनको सत्यता खाने र पिउने तरिका पूर्ण रूपमा गुमाए। त्यसैले यो पृथ्वीमा फेरि को आउनुहुनेछ भनेर अगमबाडी गरिएको छ। हिब्रू अध्याय 9 को पद 28 मा को आउनुहुन्छ भनिएको छ। ख्रीष्ट दोस्रोपल्ट यस पृथ्वीमा देखा पर्नु भएमा मात्र हाम्रो मुक्ति पूरा हुन्छ भन्ने यथार्थता बाइबलमा अगमबाडी गरिएको छ। हिजकियल अध्याय 37 र 34 मा अभिलेख गरिएका अगमबाडीहरूले ख्रीष्ट दोस्रोपल्ट यस पृथ्वीमा आउनु भएमा मात्र
मुक्तिको कार्य पूरा हुन्छ भनेर जानकारी दिएको छ। त्यो दृश्य एकपटक निश्चित गरौँ। हिब्रू अध्याय 9 पद 27 मा हेरौँ। जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ र त्यसपछि इन्साफ, त्यसरी ख्रीष्ट पनि धेरैजनाका पाप बोक्नलाई एकैपल्ट बलि हुनुभयो र उहाँ कतिऔँपल्ट देखा पर्नुहुनेछ। दोस्रो पल्ट देखा पर्नुहुनेछ, पाप बोक्नका निम्ति होइन, तर उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूका उद्धारको निम्ति। उहाँ दोस्रो पल्ट अवश्य आउनुपर्छ। पहिलोपल्ट यस पृथ्वीमा आउनुहुँदा उहाँले अनमोल रगत बगाउनु भएर नयाँ करार निस्तार चाड स्थापना गर्नुभयो र यो पृथ्वीमा ख्रीष्टको अनमोल रगत प्राप्त गर्ने सन्तानहरू भेला गर्नुभयो। तर शत्रु दियावलसले ईस्वी सम्मत 325 मा निस्तार चाड हटायो। त्यसले ख्रीष्टको अनमोल रगत लिएका मानिसहरू यस पृथ्वीबाट मेटिउन् भन्ने चाहन्थ्यो। त्यस बेलादेखि 1600 वर्षको लामो समय बितिसकेको छ। लामो समय बितिसक्दा पनि यस पृथ्वीमा मानिसको पुत्रको देह खाएर र रगत पिएर अनन्त जीवनमा सहभागी हुने योग्यता लिएका मानिसहरू भेट्टाउन सकिँदैन। येशूज्यूले स्पष्ट भन्नुभयो, मेरो देह नखाने र मेरो रगत नपिउनेसित जीवन हुँदैन। नयाँ करार यसरी घोषणा गर्नुभएकोले येशूज्यूको देह नखाने र रगत नपिउनेसित अनन्त जीवन हुन सक्दैन। त्यसैले उहाँको प्रतीक्षा गर्नेहरूको उद्धारको निम्ति उहाँ दोस्रो पल्ट शरीर धारण गरेर यस पृथ्वीमा पुनः देखा पर्नुहुनेछ भनेर भन्नुभयो। दोस्रो पल्ट आउनुहुँदा ख्रीष्टलाई तुरुन्तै चिन्न सकिने तरिका छ। कसरी चिन्न सकिन्छ होला? यो संसारका मानिसहरूसँग नभएको एउटा रगत समूह छ। कुन रगत समूह होला? यो नै निस्तार चाडको रगत समूह हो। निस्तार चाडलाई अङ्ग्रेजीमा प्यास ओभर भनिने भएकोले यसलाई पी रगत समूह भन्न सकिन्छ। सामान्यतया रगत समूहलाई ए, बी, एबी र ओ गरी 4 समूहमा विभाजन गरिएको छ। तर प्यास ओभर रगत समूहलाई पी रगत समूह भन्न सकिन्छ। यो पृथ्वीमा कोहीसँग पनि यो रगत समूह छैन। परमेश्वरसँग मात्र यो रगत समूह हुन सक्छ नि, होइन र? 2000 वर्ष अघि परमेश्वरले निस्तार चाडको रगतलाई कसको रगत भन्नुभयो? मेरो रगत भन्नुभयो नि, होइन र? प्रस्थानको पुस्तकमा र मत्तीको सुसमाचारमा, मर्कुसको सुसमाचारमा र लुकाको सुसमाचारमा पनि मेरो रगत भन्नुभयो। सुसमाचारको पुस्तकमा निस्तार चाडबारे वर्णन गर्नुहुँदै पछि परमेश्वरले मेरो रगतमा स्थापित गरिने नयाँ करार हो भन्नुहुँदै निस्तार चाड परमेश्वरको रगतद्वारा स्थापना भएको हो भन्ने कुरा स्पष्टसित जानकारी दिनुभयो। यसरी पिता र सन्तान बीचको सम्बन्ध स्थापना भयो। यो दृश्य पनि एकपटक हेरौँ। दोस्रो कोरिन्थी अध्याय 6 पद 17 मा हेरौँ। यसकारण तिनीहरूका बीचबाट निस्केर आऊ र तिनीहरूबाट तिमीहरू अलग हो। परमप्रभु भन्नुहुन्छ, अशुद्ध कुरा केही नछो र म तिमीहरूलाई ग्रहण गर्नेछु। म तिमीहरूका के हुनेछु? पिता हुनेछु। म तिमीहरूका पिता हुनेछु भन्नुको अर्थ के होला? उहाँले छोराछोरीलाई जीवन दिनुहुन्छ भन्ने अर्थ हो। छोराछोरीलाई जीवन दिनुहुन्छ भन्नाले छोराछोरीले पिताको के पाएका छन् भन्ने अर्थ हो त? देह र रगत पाएका छन् भन्ने अर्थ हो नि। परमेश्वरले त्यत्तिकै आज तिमी मेरो सन्तान भयौ भन्नुभएकोले परमेश्वर हाम्रा पिता र हामी परमेश्वरका सन्तान भएका होइनौँ। बुबा र सन्तान बीच रगत अनिवार्य आवश्यक पर्छ। म तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा के हुनेछौ? छोराछोरीहरू हुनेछौ भन्नुभयो। यहाँ बाइबलमा परमेश्वरले स्पष्टसित तिमीहरू मेरा छोराछोरीहरू हुनेछौ भन्नुभएको छ। त्यसो भए परमेश्वरको रगत समूह र हाम्रो रगत समूह आत्मिक रूपमा एउटै छ भन्ने अर्थ हो नि, होइन र? हामी दुवैको रगत समूह निस्तार चाड हो। हिजो आज यो पृथ्वीमा समुद्रको बालुवा जत्तिकै असङ्ख्य मण्डलीहरू छन् र म परमेश्वरलाई चिन्छु र विश्वास गर्छु भन्दै दाबी गर्ने मानिसहरू पनि धेरै छन्। तर परमेश्वरले तिनीहरूलाई मेरा छोराछोरीहरू भनेर कहिल्यै भन्नु भएन। यूहन्नाको सुसमाचार अध्याय 6 मा परमेश्वरले स्पष्टसित भन्नुभयो,
मानिसको पुत्रको देह खाने र मानिसको पुत्रको रगत पिउनेसित अनन्त जीवन छ। येशूज्यूले उहाँको देह नखाने र उहाँको रगत नपिउनेसित के हुँदैन भन्नुभयो? जीवन हुँदैन भन्नुभयो। तिनीहरूमा जीवन हुँदैन भन्नाले तिनीहरू परमेश्वरका छोराछोरीहरू होइनन् भन्ने अर्थ हो। हामीहरू परमेश्वरका सन्तान हौँ भने परमेश्वरको सबैभन्दा महत्त्वपूर्ण गुण अनन्त जीवन हामीमा हुनुपर्छ। बाइबलका 66 भाग पुस्तकहरूमा येशूज्यूको निस्तार चाड पवित्र भोज कति महत्त्वपूर्ण महान कुरा हो। प्रसिद्ध चित्रकारहरू र विभिन्न कलाकारहरूले बाइबलमा अभिलिखित निस्तार चाडलाई एउटा भव्य घटनाको रूपमा चित्रण गरे। तर वर्तमान समयका असङ्ख्य मण्डलीहरूले निस्तार चाड अर्थहीन कुरा भए झैँ गरी नमाने पनि हुन्छ भनेर सिकाइरहेका छन्। यसरी तिनीहरूले आफू परमेश्वरको सन्तान होइन भन्ने निश्चित प्रमाण स्पष्ट रूपमा देखाइरहेका छन्। त्यसैले परमेश्वरले म तिमीहरूका पिता हुनेछु भन्नुभयो। उहाँ हाम्रा पिता हुनुहुन्छ भन्नाले हामी बीच रगतको नाता छ भन्ने अर्थ हो नि, होइन र? बुबा आमा र छोराछोरी रगतको नाताले बाँधिएका हुन्छन्। बुबाको देह र रगत छोराछोरीहरूमा हस्तान्तरण हुने भएकोले उनीहरू रगतको नाताले बाँधिएका हुन्छन्। त्यसैले हाम्रो सियोनका सन्तानहरूले विश्वभरि जहाँ भए पनि निस्तार चाड पवित्र रूपले मान्छन् नि, होइन र? हामीले निस्तार चाड किन मान्छौँ? के यो परमेश्वरको चाड भएकोले मात्र मान्छौँ र? पक्कै पनि चाड भएकोले मान्छौँ। तर त्यो दिन परमेश्वरले उहाँका सन्तानहरूलाई उहाँको देह र रगत प्राप्त गर्ने अनुमति दिनुहुने अत्यन्तै महत्त्वपूर्ण दिन भएकोले नै हामी सबैले विश्वभरि निस्तार चाड पवित्र रूपले मान्छौँ नि, होइन र? त्यसैले दोस्रो कोरिन्थीमा पनि परमेश्वरले म तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा छोराछोरीहरू हुनेछौ भन्नुभयो। त्यसो भए पिता हुनुहुन्छ र छोराछोरीहरू पनि छन् भने अन्ततः को पनि अस्तित्वमा हुनुपर्छ भन्ने अर्थ हो त? माता अनिवार्य हुनुपर्छ। परमेश्वरसँगको हाम्रो सम्बन्ध सिकाइदिनको निम्ति पिताले मलाई निस्तार चाड मात्र थाहा छ भनेर भन्नुभएका समयहरू थिए। निस्तार चाड महत्त्वपूर्ण छ भन्ने कुरा संसारका मानिसहरूले महसुस नगरेकाले पिता दुखी र निराश हुनुभयो। त्यसैले उहाँलाई निस्तार चाड मात्र थाहा छ भनेर भन्नुभयो। यसको अर्थ के होला? निस्तार चाडको सत्यता ल्याउनुहुने व्यक्ति को हुनुहुन्छ? पिताले म नै परमेश्वर हुँ भनी सारा संसारमा जानकारी दिनुहुँदै घोषणा गर्नु भए पनि संसारले उहाँसँग कस्तो व्यवहार गरे? संसारले उहाँलाई चिनेन। उहाँ आफ्नै मानिसहरू कहाँ आउनुभयो, तर उहाँका आफ्ना मानिसहरूले उहाँलाई ग्रहण गरेनन्। येशूज्यूको पहिलो आगमनमा घटेको घटना उहाँको दोस्रो आगमनको समयमा पनि दोहोरिरहेको छ। पवित्र आत्माको युगमा पिताले तिमीहरू मेरा छोराछोरीहरू हुनेछौ भन्ने वचन मात्र दिनु भएन, तर को पनि हुनुहुन्छ भनेर हामीलाई जानकारी दिनुभयो। माता पनि हुनुहुन्छ भन्ने यथार्थता हामी सन्तानहरूलाई स्पष्टसित प्रकट गरिदिनुभयो। गलाती अध्याय 4 को पद 26 हेरौँ। अध्याय 4 को पद 26 हेर्ने हो भने माथिको यरुसलेम स्वतन्त्र छ जो को हुन्? हाम्री आमा हुन् भनेर भनिएको छ। स्वर्गीय माताले छोराछोरीहरूमा जीवन हस्तान्तरण गर्नुहुन्छ। आमा बिना कुनै सन्तान जन्मन सक्दैन। मैले यहाँहरूलाई यसबारे धेरै पटक भनेको छु। जैविक प्रविधि अध्ययन गर्ने वैज्ञानिकहरूले 21औं शताब्दीमा जीवनको स्रोतबारे अध्ययन गर्दा अन्ततः जीवन चाहिँ आमाद्वारा हस्तान्तरण हुने यथार्थता पत्ता लगाए। हामी माइटोकोन्ड्रिया शब्दसँग निकै परिचित छौँ। आमाको माइटोकोन्ड्रिया मात्र छोराछोरीमा हस्तान्तरण हुन्छ। यदि छोराछोरीमा माइटोकोन्ड्रिया हस्तान्तरण भएको छैन भने छोराछोरीहरू एक क्षणको लागि पनि चलहल गर्न वा ऊर्जा प्राप्त गर्न सक्दैनन्। उनीहरू बोल्न पनि सक्दैनन् र उनीहरूमा सानो मांसपेशी समेत चलाउन सक्ने शक्ति हुँदैन। फेरि भन्नुपर्दा वैज्ञानिकहरूले आमाद्वारा छोराछोरीमा जीवनको स्रोत हस्तान्तरण हुन्छ भन्ने यथार्थता पत्ता लगाए। आमा बिना कुनै जीवन हुँदैन। त्यसैले गलाती अध्याय 4 को पद 26 दिनुभएको वचन जस्तै
हाम्रो आत्माको पिता परमेश्वर मात्र होइन कि माता परमेश्वर पनि हुनुहुन्छ। माता परमेश्वर बिना हामीहरू पूर्ण आत्मिक परिवार, स्वर्गीय सन्तान बन्न सक्दैनौँ भन्ने यथार्थता परमेश्वरले हामीलाई जानकारी दिनुभएको छ। यस विषयमा रोमी अध्याय 8 को पद 16 हेरौँ। त्यो चाहिँ हामी को हौँ भने, परमेश्वरका सन्तान हौँ भने पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो। हामी परमेश्वरका सन्तान हौँ भने गवाही दिन पवित्र आत्माले कुन प्रमाण प्रयोग गर्नुहुन्छ? हामी भित्र बगिरहेको परमेश्वरको रगत, हामी भित्र भएको परमेश्वरको देह। त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौँ भने पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो। र सन्तान हौँ भने त को पनि हौँ? सन्तान हौँ भने स्वभावतः स्वर्ग राज्यको उत्तराधिकार पाउने उत्तराधिकारीहरू हुनेछौँ भनिएको छ। र सन्तान हौँ भने त उत्तराधिकारी पनि हौँ, परमेश्वरका उत्तराधिकारी र ख्रिस्टसँग साझे उत्तराधिकारी। उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ। म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्य छैनन् भनेर भनिएको छ। यस पृथ्वीका कुराहरू क्षणिक हुन्छन् भने स्वर्गका कुराहरू अनन्तका हुन्छन् भन्ने अर्थ हो। स्वर्गका कुराहरू सदा सर्वदा रहिरहन्छन्। यस्तो अनन्त महिमा सम्पूर्ण मानव जातिलाई प्रदान गर्नको निम्ति परमेश्वर नयाँ करार निस्तार चाडको सत्यता लिएर दोस्रो पटक यस पृथ्वीमा देखा पर्नुभयो। यदि परमेश्वर देखा नपर्नु भएको भए मानव जातिलाई के हुन्थ्यो होला? मानिसको पुत्रको देह नखाएकोले र मानिसको पुत्रको रगत नपिएकोले सम्पूर्ण मानव जाति जीवन नहुनेहरूको समूहमा पर्ने थिए। तर भाग्यवश को आउनुभयो, पिता आउनुभयो र स्वर्गीय माता पनि हामीलाई बचाउन आउनुभयो। पिता माताले सन्तानहरूलाई आओ भनेर बोलाइरहनु भएको सुन्दर दृश्य बाइबलमा अभिलेख गरिएको छ। प्रकाश अध्याय 22 को पद 17 मा अभिलेख गरिएको छ। पवित्र आत्मा र दुलही भन्नुहुन्छ। के भन्दै हुनुहुन्छ? आउनुहोस् भन्दै हुनुहुन्छ। पिता माताले विश्वभरिका परमेश्वरका सन्तानहरूलाई बोलाइरहनु भएको देख्न सकिन्छ। म कहाँ आऊ, म कहाँ आएर मेरो प्रेम र आशिषभित्र मेरो देह र रगत ग्रहण गर। यसरी हामीहरू अनन्त स्वर्ग राज्यमा उचालिएर सदा सर्वदा राज्य गर्न सकौँ भनेर परमेश्वरले हामी सबैलाई बोलाउन चाहनुहुन्छ। परमेश्वरको यस्तो अनुग्रहात्मक इच्छालाई याद गर्दै निस्तार चाड ख्रिस्टको रगतको गवाही दिने सत्यता हो भन्ने यथार्थतालाई पुनः एकपटक मनमा गहिरो गरी खोपौँ। हामीले निस्तार चाड मान्यौँ भने विपत्ति पार हुन्छ भनेर मात्र सोच्न सक्छौँ। निश्चय नै हामीहरू परमेश्वरको देह र रगत, हामी भित्र भएका परमेश्वरका सन्तान भएकाले नाश गर्ने स्वर्गदूतहरू हामीबाट पार भएर जान्छन्। तर आज यहाँहरू र मैले चाहिँ कसैले स्वागत नगरे पनि केवल हामीलाई बचाउन यस पृथ्वीमा आउनुभएका स्वर्गीय पिता र स्वर्गीय मातालाई याद गर्नुपर्छ। स्वर्गीय पिता र स्वर्गीय माताको पवित्र अनुग्रहलाई पुनः एकपटक मनन गर्दै अझ धन्यवाद, आदर र महिमा चढाउन सक्ने यहाँहरू र म हुऔँ। पिता र माताको शिक्षा पृथ्वीको अन्तिम छेउसम्म संसारका सबै जातिहरूलाई प्रचार गरौँ। त्यसो गरेर संसारलाई बचाउने कार्यमा एकसाथ सहभागी हुन सक्ने सियोनका परिवारहरू सबैजना भइदिन हुन अनुरोध गर्दै प्रवचन समाप्त गर्दछु। धन्यवाद।